Hello, Namaste. You are watching the best preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe this channel, share this video to your friends, like and comment. Okay, now let's see today's topic. Hmm. Okay, here uh, यस्तो सजिलो तरिका जुन तरिकाले एकैचोटि अङ्ग्रेजी धेरै बोल्न सक्ने बनाउँछ। हेर्दा सामान्य देखिए पनि यसमा मैले 3-4 वटा स्ट्रक्चर्सहरू लिएर आएको छु जसले गर्दा र त्यो होमवर्क दिएको पोइन्ट छन् 3 वटा त्यसले गर्दाखेरि तपाईमा यसरी सजिलै पनि अङ्ग्रेजी जान्ने तरिका रहेछ यो भन्ने फिलिङ चाहिँ हुन्छ नै। हेर्नुहोस् है, ह्याभको दुईवटा यहाँ हेर्नुहोस्, अर्को पनि छ हो, अनि फेरि अर्कै कुरा ल्याएछ तर तिनै कुरा तिनीहरूलाई नै मिलाएर फेरि अर्कै कुरा छ, फेरि अझ अर्को कुरा छ, अनि होमवर्क पनि छ। यसरी मैले विभिन्न स्लाइड्सहरू लिएर आएको छु। Now let's practice गरौँ र मिनिङ पनि जानौँ। हेर्नुहोस् है, have a rest, आराम गर्नु। रेस्ट मात्रै पनि आराम गर्नु हो, रेस्ट भनेको आराम पनि हो, आराम गर्नु पनि हो। तर कसैले पनि I am resting भनेको त सुनिदैन नि। आराम गरिरहेको छ भने त I am having a rest भनिरहेको हुन्छ नि। त्यसो हुँदा have a rest भनेको आराम गर्नु हो भन्ने बुझ्नु पर्यो। have a rest, आराम गर्नु, यहाँदेखि जोड्नु पर्यो है। have a rest, आराम गर्नु, have a bath, नुहाउनु, have a bath means नुहाउनु। भाषालाई स्ट्यान्डर्ड बनाएको हो। I am bathing भन्नु भन्दा त I am having a bath, म नुहाउँदैछु बनाउँछौँ नि हामीले। अनि अब पार्टी खानु भन्छौँ हामी, पार्टी खानु, इटिङ पार्टी भनेर त हुँदैन, इट अ पार्टी भनेर पनि हुँदैन। हामीले पो पार्टी खानु, पार्टी दिनु भन्छौँ। पार्टी खानु भने पनि पार्टी दिनु भने पनि ह्याभ अ पार्टी हुन्छ। पार्टी खानु, पार्टी दिनु अथवा पार्टी खानु, पार्टी दिनु वा पार्टी खानुलाई ह्याभ अ पार्टी भन्छ। ओके, अहिले मिनिङ मात्र बुझौँ अनि वाक्यमा प्रयोग गर्न सिकौँ, त्यसपछि क्वेशन बनाउन सिकौँ, अनि म यस्तो चाहन्छु भन्न सिकौँ। 3टा कुरा सिकाउन खोजेको छ। ह्याभ अ नाइस टाइम, रमाइलो गर्नु नै हो यो पनि। ह्याभ अ हलिडे, बिदामा जानु। ह्याभ ब्रेकफास्ट, ब्रेकफास्ट खानु। ओके, हेर्नु त कस्तो रमाइलो भयो। ह्याभ अ रेस्ट, आराम गर्नु, ह्याभ अ बाथ,
नुहाउनु, have a party, पार्टी दिनु अथवा पार्टी खानु, have a nice time, रमाइलो गर्नु, have a holiday, बिदामा जानु, have breakfast, breakfast खानु. Okay, now let's see next. अब हेर्नुहोस् त, have a cup of coffee, कफी पिउनु, पिउनुको लागि पनि have प्रयोग हुँदो रहेछ. have a cup of coffee, कफी पिउनु, यहाँदेखि जोड्नु पर्छ. have a chat, कुराकानी गर्नु, have a chat. have a party, यो have a party अघि पनि दोहोरिएको थियो. have a party, okay, रिपिट भएछ है. पार्टी खानु अथवा पार्टी दिनु, पार्टी दिनु अथवा पार्टी खानु. पार्टी खान गयो भन्छौँ हामी. अब हाम्रो भाषा अनुसार हामीले जान्ने त हो नि. have an experience, अनुभव गर्नु, अनुभव गर्नु, have experience. have fun, यो F सानो हो. have fun भनेको रमाइलो गर्नु. Where are your children? तपाईका बच्चाहरू कहाँ छन्? They are having fun in a park. तिनीहरू पार्कमा रमाइलो गरिरहेका छन्. have trouble, have trouble भनेको दुःख पाउनुलाई have trouble भनेर भनिन्छ. अब हामीले have बाट 12 वटा जति verb हेर्यौं. अब यिनीहरूलाई हाम्रो दैनिक जीवनमा प्रयोग कसरी गर्ने त? प्रयोगसँग हामी त एकदमै रिलेटेड छौं. प्रयोग सिक्नु पर्छ. प्रयोगमा जाउँ. अब प्रयोग हेर्नुहोस्, त्यही कुरो हो तर अगाडि लेट्स जोडेको छ. लेट्स जोड्ने बित्तिकै यसो गरौँ न भन्ने अर्थ लाग्छ. अगाडि have a rest जानेकै हो. have a rest भनेको आराम गर्नु. यता लेट्स जोड्ने बित्तिकै आराम गरौँ न भन्ने अर्थ लाग्छ. लेट्स have a rest, तपाई थाक्नु भयो. हेलो फ्रेन्ड्स, लेट्स have a rest, आराम गरौँ न. लेट्स have a rest for 10 minutes, 10 मिनट आराम गरौँ न. लेट्स have a rest भनेको के रहेछ? आराम गरौँ, आराम गरौँ. लेट्स have a rest, आराम गरौँ. पौडी खेलौँ न. कहीँ जाँदै हुनुहुन्थ्यो, एकदम राम्रो खोला छ, गर्मी भइरहेछ, पौडी खेलौँ साथी हो. लेट्स have a swim, पौडी खेलौँ न. पौडी खेलौँ. लेट्स have cold drinks, चिसो पिउँ न. चिसो पिउँ. चिसो पिउँ न भने पनि भयो. चिसो पिउँ. It's very hot today, let's have cold drinks, आज धेरै गर्मी छ, चिसो पिउँ न.
ओके अब लेट्स ह्याभ अ पार्टी पार्टी खाऊ पार्टी दिउँ अथवा पार्टी खाऊ ल पार्टी खाऊ साथी हो लेट्स ह्याभ अ पार्टी पार्टी गरौँ न भनेको पनि यही हो फेरि लेट्स ह्याभ अ पार्टी ओके लेट्स ह्याभ फन रमाइलो गरौँ लेट्स ह्याभ फन रमाइलो गरौँ लेट्स ह्याभ अ च्याट कुराकानी गरौँ कुराकानी गरौँ लेट्स ह्याभ अ च्याट कुराकानी गरौँ यसो गरौँ उसो गरौँ भन्दा यसरी लेट्स ह्याभबाट पनि सुरु हुने भावहरूको कुरा हो यो तर सुरु गरौँ न भन्दा चाहिँ लेट्स स्टार्ट हुन्छ तर आराम गरौँ न भन्दा चाहिँ लेट्स ह्याभ अ रेस्ट हुन्छ ओके लेट्स ह्याभ कोल्ड ड्रिङ्क्स चिसो पिउँ न भयो तर जाउँ न अब जाउँ भन्नु पर्यो भने लेट्स गो नाउ लेट्स गो नाउ अहिले जाउँ अब जाउँ भन्छौँ नि हामी जाउँ अब हेर्नुहोस् है अर्को प्रयोग है एउटा यो कुरा जान्नुपर्छ भाषा जान्नलाई अर्को जान्नुपर्ने यहाँनिर हेर्नुहोस् त आइड आइड I'd like to have हेर्नु है I'd like to have a rest म आराम गर्न चाहन्छु I'd like to have a rest म आराम गर्न चाहन्छु आराम गर्न चाहन्छु I'd like to have a rest म आराम गर्न चाहन्छु I'd like to have a swim म पौडी खेल्न चाहन्छु I'd like to have cold drinks म चिसो पिउन चाहन्छु I'd like to have a party म पार्टी दिन चाहन्छु अथवा खान चाहन्छु Hello friends I won the lottery मैले चिट्ठा जिते I'd like to have a party म पार्टी दिन चाहन्छु भन्ने भयो I'd like to have fun म रमाइलो गर्न चाहन्छु I'd like to have a chat with you म तिमीसँग कुराकानी गर्न चाहन्छु च्याटिङ गर्न चाहन्छु I'd like to have भनेर यो सिक्नु पर्यो I'd like to have a rest Okay now let's see another अब अर्को हेरौं यो म चाहन्छु भन्दा I'd like भयो अब क्वेशन बनाउने तरिका Do you want to have Do you want to have a rest तिमी आराम गर्न चाहन्छौ Do you want to have a rest तिमी आराम गर्न चाहन्छौ Do you want to have a swim तिमी पौडी खेल्न चाहन्छौ Do you want to have cold drinks तिमी चिसो पिउन चाहन्छौ Do you want to have a party तिमी पार्टी खान चाहन्छौ
अथवा पार्टी दिन चाहन्छौ? Do you want to have fun? तिमी रमाइलो गर्न चाहन्छौ? Do you want to have a chat? तिमी कुरा गर्न चाहन्छौ, च्याटिङ गर्न चाहन्छौ भनेर सोधेको। यसरी ह्याभ पछाडि ह्याभबाट बन्ने भर्बहरू जान्दाखेरि पनि धेरै नै कुरा जानिन्छ। तिनीहरूलाई प्रयोग गर्नु पर्यो। जानेपछि यसै गरी विभिन्न स्ट्रक्चरमा प्रयोग गर्नु पर्यो। तपाईले जस्तो यो भिडियो हेरिसकेपछि एउटा कपी लिएर बस्ने, ह्याभ अ रेस्ट सम्झिने, पहिला आराम गर्नु। लेट्स ह्याभ अ रेस्ट, आराम गरौँ न। आई एम भेरी टायर्ड, म धेरै थाकेको छु। अथवा वी आर भेरी टायर्ड, हामी धेरै थाकेका छौँ। लेट्स ह्याभ अ रेस्ट, हामी आराम गरौँ भन्नुहोस्। फेरि आई एम टायर्ड, आइड लाइक टु ह्याभ अ रेस्ट, म थाकेको छु, थाकेँ, म आराम गर्न चाहन्छु भन्नुहोस्। रिता, डु यु वान्ट टु ह्याभ अ रेस्ट? रिता, तिमी आराम गर्न चाहन्छौ? भनौँ। यसरी प्रयोग गरौँ अनि जान्ने भनिन्छ। Okay, now homework. Fill in the blanks with a suitable verb. उपयुक्त क्रिया प्रयोग गरेर खाली ठाउँ भर्नुहोस्। अब हेर्नुहोस् त। I get up at 6 o'clock and do my usual walks. म 6 बजी उठ्छु र मेरो दैनिक क्रियाकलापहरू गर्छु। Then त्यसपछि I dot my breakfast. यहाँ कुन verb लाग्छ? After having breakfast खाइसकेपछि I go for a morning walk with my parents. With my छ है यहाँनिर, यहाँ with my parents. ब्रेकफास्ट खाइसकेपछि म बुवा आमासँग मर्निङ वक जान्छु। आफ्टर द्याट त्यसपछि आई डट अ रेस्ट फर 15 मिनट्स, 15 मिनट आराम गर्छु। एन्ड देन अनि त्यसपछि आई डट अ च्याट, CHAT है यहाँ छुटेको छ। आई डट अ च्याट विथ माई फ्रेन्ड्स, साथीहरूसँग च्याटिङ गर्छु भनेपछि यहाँनिर ए, बी र सी, यो एमा के हुन्छ? ए भनेको यो भयो ए, अर्को खाली ठाउँ छ यहाँ बी, यो खाली ठाउँ सी। यो एमा के लाग्छ, बीमा के लाग्छ, सीमा के लाग्छ, कुन भर्ब लाग्छ? अगाडि पढेकै आधारमा यो गरेर देखाउनु पर्ने हुन्छ। ओके? I always request you to share my videos to your friends. And I'm happy you are doing it. Thanks for watching this video. Take care. Bye-bye.